आज हामी क्लास 8 मा आउने सबैभन्दा महत्त्वपूर्ण क्वेशन कन्भर्ट इन्टु फ्र्याक्सन वाला क्वेशन हामी गर्न गइरहेछौँ। यस्तो खालको क्वेशनहरु एक्जाममा रिपिटेड आएको कारणले गर्दाखेरि हामी सल्भ गर्न गइरहेछौँ। ल हेरौँ अब कसरी सल्भ गर्ने। कन्भर्ट इन्टु फ्र्याक्सन क्वेशन हाम्रो के छ भन्दाखेरि सोलुसन हियर 0.24 रिपिटिङ यसलाई हामी पढ्दाखेरि 0.24 रिपिटिङ भनेर पढ्छौँ। यसको मतलब चाहिँ के हो भन्दाखेरि 24 चाहिँ रिपिट भइरहेको छ। 24 चाहिँ रिपिट भएछ आफ्टर डेसिमल 24 चाहिँ रिपिट भइरहेको छ। र हामी सर्वप्रथम हामी गर्ने भनेको लेट गर्छौँ x इक्वल्स टु 0.24242424 यो रिपिट भइरहेको छ। 24 चाहिँ रिपिट भएको भइरहेछ। यसलाई यस्तो गरेर इक्वेसन बनाउँछौँ। अब त्यसपछि हामीले के गर्ने भन्दाखेरि 2 3 बोथ साइड हामीले 100 ले मल्टिप्लाई गर्ने। अब नाउ मल्टिप्लाई बाय 100 on the both sides. Then यसलाई 100 ले मल्टिप्लाई गरेर के हुन्छ 100x हुन्छ। के हुन्छ 100 into x square equals to अब यसलाई 100 ले मल्टिप्लाई गर्दा दुईटा आफ्टर डेसिमल दुईटा पोइन्ट अगाडि आउँछ। इट मिन्स 24.242424 यस्तो हुन्छ। अब हामी चाहिँ के ध्यान दिनुपर्ने कुरा छ भन्दाखेरि यहाँ कति आफ्टर डेसिमल कतिवटा 2424 छ त्यो 1 2 3 4 1 2 3 त्यतिलाई मिलाउनु। किन त्यो 24 भनेको त रिपिटिङ नम्बर हो नि त, त्यसैले हामी यसलाई जति पनि पढाउन सक्छौँ हामी। त्यसपछि 100 ले मल्टिप्लाई गरिसकेपछि हामीले के गर्नु पर्यो भने यसलाई इक्वेसन 2 मान्नु पर्यो। इक्वेसन 2 मान्नुस्। त्यसपछि र इक्वेसन 2 लाई इक्वेसन 1 ले सबट्र्याक्ट गर्नुपर्छ। अब नाउ equation 2 by equation 1 अब यसले घटाउनु पर्यो। के गर्नु पर्यो यसले घटाउनु पर्यो। जस्तै 100x minus x equals to यसलाई पनि यसले घटाउनु पर्यो। 24.242424 minus 0.242424 and 24 यो यसलाई गर्दाखेरि के थियो 100 minus x गर्दाखेरि 99x आउँछ इक्वल्स टु यो माइनस यो गर्दाखेरि यो 1 2 3 4 1 2 3 4 क्यान्सल भयो जम्मा आउँछ 24। अब यहाँ x भयो। यहाँ x भएपछि अब के हुन्छ भन्दाखेरि x उता गएर 99 गएर के हुन्छ डिभाइड हुन्छ। x equals to अब त्यसपछि के गर्ने त दुईटालाई डिभाइड गर्ने नम्बर के हुन्छ भने क्याल्कुलेट गर्नु 8 3 जा 3 8 जा 24 3 3 जा 9 3 3 जा 9 it means 8/33 हाम्रो आन्सर 3 गरेर आन्सर हाम्रो 8/33 हुन्छ। ओके थ्यांक्स धन्यवाद।